लुम्बिनी प्रदेश सरकारले केही मन्त्रालयको नाम हेरफेर गरेको छ। आर्थिक मामिला तथा सहकारी मन्त्रालयले अर्थ तथा सहकारी, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयलाई आन्तरिक मामिला, कानून तथा सञ्चार मन्त्रालय नामाकरण गरेको छ। यस्तै कानून, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नाम महिला बालबालिका तथा ज्येष्ठ नागरिक, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको नाम परिवर्तन गरी स्वास्थ्य मन्त्रालय मात्र बनाइएको छ। असारको अन्तिममा आएर पानी पर्न छोडेपछि त्यसको असर मधेस र एक नम्बर प्रदेशको धान रोपाइमा परेको छ। 32 असारसम्म देशभर कुल 9,70,484 हेक्टरमा रोपाई सकिएको छ, जुन कुल रोपाई हुने क्षेत्रफलको 65% हो। मङ्गलबारसम्ममा मनसुन सक्रिय हुने अनुमान गरिएको छ। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा हैजाका बिरामी बढ्दै गएका छन्। आइतबारसम्म 31 जनामा हैजा पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार नुवाकोट ककनीका एक युवकमा हैजा देखिएसँगै संक्रमितको संख्या 31 पुगेको हो। हैजा देखिएका मध्ये 14 वर्ष मुनिका 6 जना बालबालिका रहेका छन्। काठमाडौँ महानगरले आशा आइतबारदेखि कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै उठाउन थालेको छ। कतिपयले कुहिने र नकुहिने फोहोर मिसाएर ल्याएको महानगरले जनाएको छ। यसरी ल्याएकाहरूलाई महानगरका कर्मचारीले फोहोर छुट्याउन लगाएका पनि महानगरले जनाएको छ। अबदेखि कुहिने फोहोरलाई कागज कपडाको झोलामा बुझाउनु पर्नेछ। लुम्बिनी प्रादेशिक अस्पताल बुटौल र राप्ती प्रादेशिक अस्पताल तुल्सीपुरमा बहिरङ्ग सेवा र साधारण सैया सेवामा निशुल्क व्यवस्था गरिएको छ। यस्तै लुम्बिनी प्रदेश भरका सरकारी अस्पतालमा सेवा लिने बिरामीका लागि अब रगत पनि निशुल्क हुने भएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 79-80 को बजेटमा लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा उपचारका लागि आउने बिरामीलाई बहिरङ्ग सेवा र साधारण सैया सेवामा शुल्क नलिने व्यवस्था गरेसँगै उक्त निर्णय आजदेखि कार्यान्वयनमा ल्याइएको प्रदेश सरकारका स्वास्थ्य मन्त्री इन्द्रजीत थारूले जानकारी दिनुभएको छ। नेपाल आयल निगमले डिजल, पेट्रोल र मट्टीतेलमा अझै घाटा रहेको जनाएको छ। अहिले पेट्रोलको मूल्य प्रति लिटर 181 रुपियाँ रहेको छ। डिजल तथा मट्टीतेलको मूल्य 172 रुपियाँ रहेको छ। नयाँ मूल्य अनुसार निगमलाई मासिक 4,32 करोड घाटा हुने निगमले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो दिन आइतबार नेप्सेमा झिनो अङ्कले सुधार आएको छ। साताको पहिलो कारोबार दिन भए पनि आज नेप्से 1.93 अङ्कले बढेर 2011.39 अङ्कमा चढेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 0.02 अङ्कले बढेर 385.93 अङ्कमा चढेको छ। 210 कम्पनीको 25,924 पटकको कारोबारमा 30,45,889 किता सेयर खरिद बिक्री भएका छन्, जसबाट आज कुल कारोबार रकम 1,23,24,88,083 रुपियाँ पुगेको छ। हिमालयन जनरल इन्सुरेन्स कम्पनी र एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको एकीकृत कारोबार सुरु भएको छ। दुवै कम्पनीले आइतबारबाट हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीका नामबाट एकीकृत कारोबार सुरु गरेका हुन्। एकीकृत कारोबारको शुभारम्भ बिमा समिति अध्यक्ष सूर्यप्रसाद सिल्वालले गर्नुभएको हो। बिमा क्षेत्रमै भएको यो पहिलो मर्जर हो। कार्यक्रममा सिल्वालले वित्तीय क्षेत्रमा स्थायित्व कायम गर्ने सफल मर्जरका लागि गौरव महसुस गरेको बताउनु भएको थियो।